हुँदा हुँदैको सरकारी जागिर छोडेका 63 वर्षीय घनश्याम गुरुङ अहिले पशुपालनमा रमाएका छन्। परिवारका सबैजना बिहानदेखि नै गोठ र खोरमै व्यस्त रहन्छन्। 2050 सालदेखि गैंडाकोट नगरपालिका वडा नम्बर 15 बुद्ध चोक 16 नम्बर चोक नजिकै गुरुङ पशुपन्छी फार्म सञ्चालन गर्दै आएका। उनको फार्ममा जाँदा गाई भैँसी 1000 भन्दा बढी कुखुरा 30 भन्दा बढी बाख्रा 10-15 वटा बंगुर बदेल सम्पूर्ण देख्न पाइन्छ। झन्डै 8 कठ्ठामा फैलिएको उनको फर्ममा घाँस लगायत तरकारी पनि छन्। अन्य भन्दा बाख्रा र कुखुराबाट नै राम्रो नाफा कमाएको बताउँछ। मासिक रूपमा झन्डै 50,000 जति कमाई हुँदा उनी र उनका परिवार सबै खुसी देखिन्छन् र सन्तुष्टि पनि देखिन्छन्। आफ्नो उत्पादन आफैले बजारमा पुर्याउने हुँदा डेलिभरीका लागि आफ्नै गाडी र स्कुटीमा डेलिभरी गर्छन्। आज हामी कृषि सेरोफेरोमा उनको सङ्घर्ष लगानी मेहनतको बारेमा कुराकानी लगायत यिनै किसानको सफलताको कथालाई चित्रण गरेका छौँ। समृद्ध किसानको परिकल्पना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। सापकोटा भेट फर्मा, हामी कहाँ पशुपन्छीको औषधि, दाना, पोल्ट्री सामग्री, सल्लाह, भ्याक्सिन, कृषि सामग्री, कुखुराको पोस्टमार्टम सुविधा, मल, विषादी, बिउ बिजन, स्प्रे तथा स्पेयर पार्ट सुपथ मूल्यमा पाइन्छ। गैंडाकोट 14-18 एक मात्र आधिकारिक भेटनरी औषधि पसल सापकोटा भेट फर्मा, गैंडाकोट 16-16 नम्बर चोक, प्रोप्राइटर एम प्रसाद सापकोटा, मोबाइल 98612-45023। हजुर, यो ब्रोइलर सल्लाहको विषयमा चाहिँ अब हामीले जाने डिलरबाट ल्याउने हो। अब यो आज 25 दिनको सल्लाह हो, खासै राम्रो चाहिँ भएको छैन। अब दाना पानी नमिलेको हो भनौँ भने दाना पानी टाइममै दिएछु, होइन, होमवर पनि छ, बत्ती पनि छ। अब के कारणले बढाएको छैन, अब यो आधा किलो पुग्नु पर्ने, कोही आधा किलो पुगेछ, कोही पुगे छैन। अब यस्तै यस्तै छ समस्या। यो विशेष गरी यसलाई जाडाले हो कि दाना नपुगेको? होइन होइन, जाडाले हो सर, जाडाले, जाडाले हो। तपाईँको चाहिँ अब बिहान बिहानभरि खानै पाउँदैन, यिनीहरू त एक ठाउँ फोको परेर बस्छ। अब तपाईँको बत्तीमा त्यो होमवर्कमा गएर बस्छ, कोही चाहिँ कोही चाहिँ छेउछेउमा गएर बस्छ। अब अहिले घाम लाग्छ, घाम लाग्ने बेलामा मतलब अलिअलि खान्छ। अब भरे 12-1 बजेपछि जाडो भइहाल्छ, त्यसपछि खाना चाहिँ अब खाँदैन, एकैचोटि त्यो सबै साइड साइडमा लगाएर सुत्छ। अब त्यस्तै छ त नि सर, हेर्नु न, अब 25 दिनको चल्ला हो यो, खासै अब बढेको जस्तो देखा छैन। हजुर, के भन्ने होला यसको विषयमा? यो आज 45 दिनको भयो सर। यो ठुलो ठुलो चाहिँ 3 केजीको नि छ, नत्र 2 किलो 700, 2 किलो 800, 2.5 किलो त्यस्तो छ सर। बजारमा यसको अहिले भाउ चाहिँ अब मासु त 420 बेचिरहेको छ त्यो कटोरवालाहरूले। अब हामीले चाहिँ होलसेल दिँदाखेरि चाहिँ तपाईँको चाहिँ 260 दिन्छ, 260-265। फाइदा त सर मैले अघि पनि भनिहालेँ, अब खासै कुनै लोड हुन्छ, कुनै लोड हुँदैन, कुनै लोडमा चाहिँ राम्रै हुन्छ, कुनै लोडमा चाहिँ त्यति हुँदैन थोरै पाल्नुको कारण। ए अब यो थोरै पाल्नुको कारण सर, अब यो खासै गाई, यो गाई भैँसीमा चाहिँ फाइदा चाहिँ छैन सर। हेर्नुहोस् है, अब तपाईँको मेरो दिनको 24-25 लिटर दुध झर्छ, अब हप्ताको चाहिँ 2 दिन बन्द हुन्छ। अब त्यो दुध चाहिँ जम्मा बाख्रा बच्चाले खुवाउने, फेरि हेर्नुहोस् है, 2 दिन बन्द भएको दुध जम्मा बाख्राको बच्चा, गाईको बच्चा, त्यस्तो त्यसले खुवाउने हो। हेर्नु, अब फाइदा छैन, तपाईँ पराली यत्रो पराल छ, 300 रुपियाँ मुठा भन्छ, कामै छैन। अब तपाईँको चापर भयो, ढुटो भयो, हेर्नुहोस् है, साह्रै समस्या छ क्या। धेरै यो पालेर त धेरै घाटा छ, बस्ती पालेर बरु यो ब्रोइलर कुखुरा सुकुराबाट अलिअलि हुन्छ सर, अब बुङ्गुरबाट नि हुन्छ। यो गाई भैँसी त यो खासै फाइदा छैन। सबैभन्दा बढी आम्दानी हजुरले धेरै पाल्नु भएको छ, बङ्गुर छन्, कुखुरा छन्, भैँसी छ, गाई छ, अनि बाख्रा छन्, यी सबै पाल्दाखेरि कुन चाहिँबाट बढी मुनाफा हुन्छ? बढी मुनाफा त सर मैले अहिलेसम्म त अब यो ब्रोइलर कुखुराबाट देखिरहेको छु। ब्रोइलर कुखुरा तपाईँको महिनाको पाल पऱ्यो भने लाखै पनि हुन्छ, फाइदा खर्च कटाएर। अब तपाईँको गाई भैँसीमा अब त्यति हुँदैन, अब भैँसी गाईले त अब महिनाको त्यही 30,000 जति फेला पार्छ, त्यही पनि ढुटो ल्याऊ, पराल किन, चापड किन,
गर्दाखेरि त्यो दस हजार दसवटा आठवटा हजार बच्ने भैँसीबाट महिनाको कुखुराबाट तपाईँको चाहिँ मैले अब 50 सालदेखि पालेको ब्रोइलर कुखुरा अब ताल पऱ्यो महिनाको मैले कहिले बेला 1.5 लाखसम्म फेला पारेको छु। हेर्नुहोस् रेट बढ्नु पऱ्यो कुरो फेरि त्यो रेट बढेको बेलामा रेट नबढेको बेलामा त त्यो पनि खासै हुँदैन सामको साम हुन्छ। दाना महँगो छ सर हेर्नु दाना हामीले अब तपाईँको डाँडाघाटको कोटिलोबाट लिएर आउने हो दाना अब दाना महँगो छ एक बोरा तपाईँको 50 किलोको दाना 4,045 पर्छ तर तर पनि कुखुराको रेट आउने बेलामा चाहिँ राम्रै हुन्छ। अरूमा छैन बाख्रामा पनि छ सन्त सर बाख्रामा पनि छ बाख्राले अब त वर्षको 2 चोटि आउँछ होइन अब खसी खसी पायो भने त एक वर्षमा अब तपाईँको कम्ती भनेर 20-25 हजार त फेला पारिहाल्छ त्यसपछि अब कुनै दिनमा फेरि मैले अस्ति 15 वर्ष चाहेर खसी बेचेँ अब धन्दा धन्दै 70 हजार जति फेला पारेँ 15 पुसको लागि मात्रै चाँडो खसी बेचेँ अहिले पनि सायद 3-4 वटा बेच्नु पर्ने खसी अब बाख्राबाट पनि हुन्छ तर खासै मैले देखि आउनु चाहिँ यो गाई र भैँसीमा चाहिँ खासै छैन बुङ्रो पनि छ सर बुङ्रो पनि छ यति खाएर चाहिँ बुङ्रो पनि राम्रो छ तर यो गाई र भैँसीमा त मलाई पनि अब छोराले पनि भन्छ अब यसमा त खासै फाइदा छैन भन्छ अब आफू पहिलेदेखि पालिराखेको मान्छे भएर पाल्न रहर पालेको हो। अनि यो कुखुरा पाल्दा ध्यान दिनुपर्ने कुराहरू के हुन् जस्तो लाग्छ? ओहो सर कुखुरा पाल्न चाहिँ धेरैले पालेर पनि छोडिसक्यो तर मैले चाहिँ कन्टिन्युस रेगुलर मेरो नभए पनि म बाहिरबाट नि किनेर पनि मेरो ग्राहकलाई पुऱ्याउँछु। हेर्नुहोस् है एउटा सप्लायर जस्तै काम गर्छु मैले गाडीमै पुऱ्याइदिन्छु सकेसम्म मेरो 3 टा माथिको तलमा चल्ला हुर्काउँछु त्यो चल्ला फेरि अर्को खोरमा सार्ने अब माथि हुर्काएपछि फेरि त्यो उयो तलमा बेचेर भ्याएपछि माथिबाट तल झार्ने हो चल्ला। मलाई चाहिँ कुखुराबाट चाहिँ आजसम्म राम्रो भएको भन् जस्तो लाग्छ सर। भनेपछि यसलाई चाहिँ सिआर धेरै गर्नुपर्छ। सिआर त सर अब तपाईँको राति 12-1 बजे पनि आएर हेर्नुपर्छ बच्चामा त हेर्नुहोस् अब ठुल्ठुलो भएपछि त हेर्नु पर्दैन खासै बच्चामा त हामी खोरमा पनि सुत्छौँ सर किनभने किचिन्छ होइन अब जाडो हुन्छ अब त्यो एकै ठाउँ जोल्ठिन्छ जोल्ठेपछि अब 15-20 मिनट मारिदिन्छ एकैतालमा त्यही भएर हामी खोरमै सुत्छौँ क्या बुढाबुढी कहिले त। अनि यो तर्खा गरिरहन्छ अनि एउटा केटा छ त्यो केटा पनि हामीले गरेर लगाए गरे हो नत्र गर्दैन खासै अब हामी अब अर्को अनुदानको कुरा के छ यहाँलाई अनुदान कस्तो लाग्छ अनुदान के हो जस्तो लाग्छ? अनुदान दिए त अब पहिला पहिलाको साथीहरूले त खायो भन्थ्यो गरे आफूलाई त सर यो अनुदानको विषयमा केही पनि थाहा छैन अब पोहोर एकजना साथीले बिगेट कौशल अनुदान पाइन्छ गयो निवेदन सिवेदन सबै गऱ्यो सबै रेडी भएको पाइन्छ 4 लाख रुपियाँको चाहिँ 2 लाख रुपियाँ मैले गरेँ 2 लाख रुपियाँ सरकारले दिने निर्णय गरेँ विद्युत केन्द्रबाट हेर्नुहोस् है अनि मेरो नाम पनि पऱ्यो त्यसमा हेर्नुहोस् है कतिचोटि साथीले लिएर धाएर गयो धायो अन्तिममा भएन हेर्नु सर 15-16 चोटि गयो कृषि केन्द्रमा त्यो 2 लाख रुपियाँ पाएदेखि खोरलाई चाहिँ मर्मत गर्नु पऱ्यो भनेर विचारले गरेको अनुदानमा नाम निस्क्यो जताततै नाम निस्क्यो भित्तमा नि निस्क्यो गयो कतिचोटि धायो कति जाति धायो केही भएन पाएको छैन मैले भनिहालेँ अघि नै अनुदान पाएको भनेको ओडाले दिएको एउटा चाहिँ मिसिन छ मेरोसँग घाँस काट्ने मिसिन त्यति मात्र सर अहिलेसम्म केही पाएको छैन मैले। के छ यहाँको विचार अब के छ के अब बाख्रा बढी पाल्नुहुन्छ कि भैँसी बढी पाल्नुहुन्छ कि कुखुरै बढी पाल्नुहुन्छ? होइन होइन सर म त कुखुरै बढी पाल्ने हो म बाख्रा त मेरो पहिलेदेखि थियो बाख्रा अझै बढाउने हो यो गाई भैँसी भन्ने कुरा चाहिँ त्यति इन्ट्रेस्ट त छैन है गाई भैँसी पाले त्यति फाइदा छैन मैले देखेँ अनुसार है तर बाख्रा र कुखुरामा त म त अब यहाँको एउटा दुःखी किसानै हो के राति 5 बजीदेखि उठेर काम गर्छु हेर्नु अहिले पनि अब कहाँ कहाँ जानुपर्ने हो तपाईँहरू आउँछ भनेर बसिराखेको त्यहाँ फोन आइसक्यो 2-3 ठाउँबाट त्यसैले अब त्यही हो सर अब अनुदान चाहिँ अब सरकारले दिए त राम्रै हुन्थ्यो गरे अब अरू साथीले त खाएर बाख्रा पालनमा पनि खाएर 20 लाख 25 लाख भन्ने कुरो खर्थे टाढीमा हाम्रो एकजना 52 भाइ छ त्यसले चाहिँ 25 लाख पारे अब भन्दै थियो अब भाइ सानो सानोमा हात हाल्नुहुन्न ठुल्ठुलोमा हात हाल्नुपर्छ यस्तोमा त भन्थ्यो गरे अब हामी त निरीक्षण गर्न आयो सबै रेखदे फोटोसोटो खिचेर गएर नाम निस्क्यो नाम निस्किँदा पनि पर्दै परेन सर त्यो वैकल्पिकमा राखिदिएर छ कि त्यो वैकल्पिकमा राखिदिएर छ नाम
अनि त्यसपछि कति चुट धाए भएन ल नभए छोड्दियो भने छोड्यो अनि औषधि दानाहरू यहाँले के गर्नुहुन्छ आफै बनाउनुहुन्छ कि खरिद गर्नु नै खरिदो सर खरिद खरिद गर्न औषधि अब हाम्रो यो 16 नम्बर चोकमा सापकोटा एक रुपैयाँ छ त्यहाँबाट उपलब्ध हुन्छ दाना चाहिँ अब हाम्रो डिलर चाहिँ उसमा दलदलीमा छ कुमारवती सप्लायर उसैले ल्याइदिन्छ अब क्यास टु क्यास गर्नुपर्छ अहिले त्यो उनीहरू कारोबार चल्दैन तपाईँको चाहिँ त्यो ठ्याक्कै त्यो के भन्छ अरे यो 2 वर्ष अगाडि कोरोना कोरोनाको टाइमदेखि तपाईँको चाहिँ अहिले दाना यस्तो उधारो सुधारो बाँड्ने चलन छँदै छैन कि सर क्यास भयो धान खुवायो क्यास छैन भने छैन त्यस्तो छ तर मलाई जहाँसम्म लाग्छ कुखुरामा चाहिँ धेरै राम्रो छ गर्ने मान्छेहरूले चाहिँ अब मेहनत गर्यो भने कुखुराबाट चाहिँ हुन्छ यो मलाई पनि त्यति चित्त नबुझेको कुरो गाई भैँसीमा धेरै लोभ गरेर पाल्दाखेरि अलि घाटा घाटा जस्तो लाग्दो रहेछ आनन्दन पनि नपर्ने अब हजुरको आफ्नो विचारमा हजुर यो समग्र कृषि सम्बन्धी हजुरले यो हाम्रो भिडियो हेरेर बसिरहनु भने दर्शकहरूलाई हजुर के भन्न चाहनुहुन्छ अब मैले त के भन्ने हो र सर अब कसैले अब यसो फर्म खोलेर तपाईँको चाहिँ अब बिजनेस गर्छु बढाउँछु भन्ने साथीहरूलाई मैले चाहिँ अब मिहिनेत गर्नु मिहिनेतको फल अवश्य पाउँछ अब त्यही हो दुःख चाहिँ गर्नै पर्छ दुःख नगरी सुख हुँदैन दुःख चाहिँ गर्नै पर्छ भन्छु सर अनि यो किसानहरू सफल नहुनुमा हजुर यो खास गरी दोष कसको यो दोष त सर खोइ कसको भने सरकारकै होला जस्तो आनन्दन पनि नदिने अब सबै चिज रेट बढेर आउँछ दाना पानी जम्मै रेट बढेर आउँछ अनि किसान त घाटाको घाटामै जान्छ सर सरकारले पनि अलिकति सहुलियत दरमा होइन अब दाना पानीको व्यवस्था गरिदिने भएदेखि किसानलाई छुट्टै त्यो छुट्टै गरिदियो भएदेखि अलिकति हुन्थ्यो कि किसानलाई जस्तो लाग्छ के अरे अब हामी त अब सरकारबाट केही पनि पाएको छैन अब आफ्नै लगानीले गर्ने हो आफ्नै तालले अब आफ्नै तालले गर्दाखेरि अब किन्नु पऱ्यो दोकान दोकानमा गएर किन्नुपर्छ कहिले केही सिद्धिन्छ कहिले के सिद्धिन्छ दाना सिद्धे भन्छ कहिले कहिले चाप्रो सिद्धे भन्छ कहिले के सिद्धि आफ्नै थालले किन्ने हो हेर्नु सरकारले अलिकति सहुलियत दरमा हामीलाई चाहिँ दाना पानीको व्यवस्था मिलाइदिने भए त किसानहरू चाहिँ अलिकति फस्टाउँछ कि भन्ने जस्तो लाग्छ कि सर मलाई सर अब अहिले 3 गाई छ 2 भैँसी छ एउटा पारासेत अनि त्यसपछि अब बाख्रा छ तपाईँको 30-40 बाख्रा छ ऊ कोही डोकोमा छुपिरहेको छ होइन अब 30-40 बाख्रा छ अनि त्यसपछि अब कुखुरा त देखिहाल्नु भयो ऊ त पनि कुखुरै छ यता पनि कुखुरै छ अब हामी चाहिँ अब घरको जान भन्नेले अब पाँचजनासम्म जम्मा पाँचजना मध्येमा अब आमा बुढी चाहिँ सक्दैन अब छोरा बुहारी अनि हामी बुढाबुढी दुइटा चारजनाले मात्रै हो काम गर्ने अब चारजनाले काम गर्दाखेरि अब राति हामी 5 बजे उठेर पानी तताउनु पर्छ कोही कुँडो पकाउने कोही कुँडो दिने अब त्यस्तै त्यस्तै छ सर काम हामी पाँचजना मध्येमा अब चारजनाको चाहिँ फुर्सदै हुँदैन कि अब बेलुका तपाईँको अब 8-9 बजीसम्म चाहिँ अब काम गरे गरे हो यस्तै छ अब यहाँ यसमा अब यो खोर सोर बनाउँदाखेरि अब यो बाख्रा त अब पहिले पनि थियो अहिले बढ्दै बढ्दै गएको अब 50-60 लाख चाहिँ खर्च गरेछु होइन अब 2-3 खोर छ अब त्यही त नि अब सरकारबाट चाहिँ अब अनुदान केही पनि पाएन आफ्नै लगानी हो अनि ब्याङ्कहरूले पनि त्यति ऋण देखाएन अहिले यतिखेर यसो 50,000 मागौँ भन्दा पनि देखाएन समस्या त्यही छ सर अहिले अब पराल किन्नु पऱ्यो औषधि अब दाना पानी किन्नु पऱ्यो दाना पानीको सबभन्दा यो तपाईँको चापा ढुटोको समस्या छ हेर्नु अब बाहिरबाट किनेर ल्याउनु पर्छ डायरीले पनि अब उसको रेट छोड्दैन अझै दोकानमा गयो भने अझै बढी पर्छ डायरी हामीले डायरीबाट ल्याउँदाखेरि अब तपाईँको 1700-1800 बोरा पर्छ भने अब बाह्र किन्यो भने 1900 रुपियाँ बोरा पर्छ साह्रै समस्या छ सर